हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। भर्खरै सन् नेपाल लाइफ इन्सुरेन्सको आइपिओ पर्ने हुनेहरूको लागि चाहिँ एउटा खुसीको कुरा आएको छ। जीवन बिमा कम्पनीहरूको नियामक निकाय बिमा समितिले चाहिँ प्रिमियममा आइपिओ लागेको सन् नेपाल लाइफ इन्सुरेन्सले चाहिँ अब आफ्नो पुँजी चाहिँ 5 अर्ब रुपियाँ पुर्याउनु पर्ने निर्देशन जारी गरेको छ। जुन तोकिएको पुँजी पुर्याउनको लागि चाहिँ सन् नेपाल लाइफ इन्सुरेन्सले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ भारी रूपमा चाहिँ बोनस जारी गर्नुपर्ने भएको छ। जसले गर्दा जो जसलाई यस कम्पनीको आइपिओ परेको छ उहाँहरूले चाहिँ छिट्टै नै निकै नै राम्रो बोनस हात पार्न सक्नुहुने भएको छ। र त्यस्तै गरेर यस इन्सुरेन्स कम्पनीले चाहिँ गत आर्थिक वर्षको चाहिँ अपस्कृत वित्तीय विवरण अनुसार चाहिँ 900 करोड 13 लाख रुपियाँ चाहिँ नाफा आर्जन गरेको छ भने आर्थिक वर्ष 2081-82 चाहिँ कम्पनीले चाहिँ सञ्चित नाफा चाहिँ 1.5 अर्ब माथि पुर्याउने प्रक्षेपण गरेको छ, जसबाट पनि यस कम्पनीको आइपिओ पर्ने हुनेहरूलाई चाहिँ निकै नै राम्रो फाइदा हुने देखिन्छ। सो आजको यस भिडियोमा हामी आगामी समयमा चाहिँ यस इन्सुरेन्स कम्पनीले चाहिँ हामीले चाहिँ कति प्रतिशतसम्म चाहिँ बोनस जारी गर्नेछ, 10 कि त आइपिओ पर्ने हुनेले चाहिँ कति रुपियाँसम्म चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ, अब यो आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कहिले लिस्टेड हुन्छ, अर्थात् हामीले चाहिँ कहिलेदेखि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ किनबेच गर्न सक्दछौँ, यसको ओपनिङ रेन्ज कति हुन्छ, र सर्ट टर्म र लङ टर्ममा चाहिँ हामीले यस कम्पनीको आइपिओबाट चाहिँ कति रुपियाँसम्म चाहिँ प्रफिट कमाउन सक्दछौँ, तिनीहरूको बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। सो जो जसलाई चाहिँ यस सन् नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ परेको छ उहाँहरूको लागि चाहिँ आजको यस भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण हुनसक्छ। भिडियो अन्तसम्म नछुटेकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। फाइनल्ली सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड पनि भइसकेको छ। आइपिओ बाँडफाँड चाहिँ भदौ 15 गते शुक्रबार भएको हो, तर कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ गोलापर्थ प्रक्रियाबाट नै आइपिओ बाँडफाँड भएको थियो, जसअनुसार 7,68,000 आवेदकले चाहिँ 10 किताको दरले चाहिँ आइपिओ पाउनुभएको थियो। सन नेपाल लाइफ इन्सुरेन्सले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थियो। दोस्रो चरणमा कम्पनीले 76,80,000 कि त आइपिओ निष्कासन गरेको थियो, जुन आइपिओमा चाहिँ लगानीकर्ताहरूले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 139 रुपियाँ प्रिमियम मूल्य थप गरेर कुल 239 रुपियाँमा चाहिँ आइपिओमा आवेदन दिएका थिए, अर्थात् लगानीकर्ताहरूले चाहिँ मिनिमम 10 कित्ता बराबर 2,390 रुपियाँ लगानी गरेर चाहिँ आइपिओमा आवेदन दिएका थिए। सो आइपिओमा चाहिँ मागभन्दा चाहिँ 2.13 गुणाले चाहिँ बढी आवेदन परेको थियो भने 1,341 जनाको आवेदन चाहिँ रद्द भएको थियो। भिडियोको सुरुमा चाहिँ सर्वप्रथम यो आइपिओ पर्नु हुने सबैलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि यस कम्पनीको आइपिओबाट चाहिँ हजुरहरूले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। यही आइपिओ चाहिँ विदेशमा हुनेले चाहिँ 70 कितासम्म चाहिँ हात पार्न सफल हुनुभएको थियो, उहाँहरूले चाहिँ अझ कति रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ अनुमान पनि लगाउन सक्नुहुन्न। विगतको पास्ट हिस्ट्रीलाई हेर्ने हो भने चाहिँ कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड भएको चाहिँ 15-20 दिनभित्रमा चाहिँ नेप्सीमा लिस्टेड हुने गरेको छ। यस कम्पनीले चाहिँ आइपिओ ओपनिङदेखि लिएर आइपिओ बाँडफाँडसम्मको सबै कामहरू चाहिँ निकै नै छिटो गर्दै आएको हुनाले चाहिँ लगभग भदौ महिनाको अन्तिम हप्ताबाट चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सजिलैसँग किनबेच गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ ओपनिङ रेन्ज कति हुन्छ त्यसको बारेमा चाहिँ चर्चा गरौँ। आर्थिक वर्ष 2078-79 यस कम्पनीको पर्सियन नेटवर्थ 158 रुपियाँ 41 पैसा रहेको छ, जसअनुसार यसको ओपनिङ रेन्ज चाहिँ 158 रुपियाँदेखि लिएर चाहिँ 474 रुपियाँसम्मको हुनेछ, र प्राय गरेर यसरी प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेका कम्पनीहरूको आइपिओको ओपनिङ चाहिँ उच्च मूल्यबाट नै सुरु हुने गरेको छ। यदि उच्च मूल्यबाट नै सुरु भएमा चाहिँ यस कम्पनीको आइपिओको ओपनिङ नै 450 रुपियाँभन्दा चाहिँ बढी मूल्यबाट सुरु हुनेछ। यसरी ओपनिङको हिसाबले चाहिँ यस कम्पनीको आइपिओको प्राइस चाहिँ निकै नै माथिसम्म जानुपर्ने हो, तर अहिलेको समयमा चाहिँ मार्केट बेरिस ट्रेन्डमा रहेको छ र म्युचुअल फन्डहरूको पनि सेलिङ प्रेसर आउने हुँदा चाहिँ यस आइपिओको मूल्य चाहिँ भने जति चाहिँ पुग्न सक्दैन। अहिलेको समयमा चाहिँ हामीले यस कम्पनीको आइपिओबाट चाहिँ कमाउने भनेको त्यही 7-8,000 रुपियाँसम्म हो। यो चाहिँ हामीले चाहिँ इन्सुरेन्स कम्पनीको चाहिँ पास हिस्ट्रीले पनि देखाइरहेको छ। अहिलेको समयमा चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूको आइपिओको मूल्य चाहिँ त्यही 7-8,000 भित्र रहेका छन्। योभन्दा अगाडि आइपिओ जारी गरेको आइमी लाइफ इन्सुरेन्सको फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि यसको मूल्य चाहिँ घट्न सुरु गरिसकेको छ, किनकि अहिलेको समयमा चाहिँ म्युचुअल फन्डहरूको चाहिँ सेलिङ प्रेसर चाहिँ अत्याधिक मात्रामा रहेको छ। त्यही भएर सर्ट टर्ममा हामीले चाहिँ धेरै एक्सपेक्टेसन गर्नु हुँदैन। सर्ट टर्ममा हामीले चाहिँ यस कम्पनीको आइपिओबाट कमाउने भनेको चाहिँ त्यही 8-9,000 रुपियाँसम्म हो, तर लङ टर्मसम्म होल्ड गर्न सक्ने हो भने चाहिँ यस कम्पनीको आइपिओबाट नै हामीले चाहिँ 12-15,000 रुपियाँसम्म चाहिँ सजिलैसँग कमाउन सक्दछौँ, किनकि जीवन बिमा कम्पनीहरूको नियामक निकाय बिमा समितिले चाहिँ जीवन बिमा कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ 5 अर्ब रुपियाँ पुर्याउनु पर्ने नियम लागू गरेको छ, जसको कारण चाहिँ प्रिमियममा आइपिओ निष्कासन गरेको सन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ तोकेको पुँजी पुर्याउन चाहिँ बोनस वा हकपरस सेयरको चाहिँ सहारा लिनुपर्ने देखिएको छ। तर यो जीवन बिमा कम्पनीले चाहिँ अलरेडी प्रिमियम मूल्य राखेर चाहिँ साधारण सेयर निष्कासन गरेको हुनाले चाहिँ यसले चाहिँ हकपरतको सट्टा चाहिँ सोही प्रिमियम रकमलाई चाहिँ बोनस सेयरको रूपमा चाहिँ वितरण गर्न सक्ने देखिएको छ, जसअनुसार यो इन्सुरेन्स कम्पनीले चाहिँ प्रिमियम उठेको रकमबाट चाहिँ करिब 39.65% चाहिँ बोनस सेयर वितरण गर्न सक्नेछ, तर यसलाई चाहिँ तोकेको पुँजी पुर्याउन चाहिँ 56.25% चाहिँ बोनस दिनुपर्ने हुन्छ। प्रिमियमबाट चाहिँ यसरी आवश्यक पुँजी नपुग्ने भएकाले चाहिँ यसले चाहिँ हकपरस सेयरको पनि सहारा लिनुपर्ने हुनसक्छ। सो यस कम्पनीको आइपिओ पर्नुहुनेले चाहिँ बोनस सेयरको साथमा चाहिँ राइट सेयर पनि हात पार्न सक्नुहुनेछ।
नियामक निकाय बिमा समितिले तोकी अनुसार पुँजी पुर्याउन प्रिमियम रकमबाट नै आइमी लाइफ इन्सुरेन्स, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सन नेपाल लाइफ इन्सुरेन्स र सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ क्रमशः 39.2%, 44.75%, 39.62% र 41.04% चाहिँ बोनस चाहिँ आफ्ना सेयर होल्डरहरूले चाहिँ जारी गर्न सक्नेछन्। यदि हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ परेको छ अथवा घरमा रहनुभएको कसै न कसैलाई त यो आइपिओ परेको छ भने चाहिँ आइपिओ बेच्न चाहिँ नआतिनुहोला। यो इन्सुरेन्स कम्पनीको चाहिँ फन्डामेन्टल पनि एकदमै राम्रो रहेको छ, यसबाट चाहिँ हजुरहरूले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। एउटा राम्रो मूल्य आएपछि मात्र आइपिओ बेच्नुहोला, यति राम्रो आइपिओ चाहिँ बारम्बार आउँदैन, यही आएको बेलामा चाहिँ कमाउने हो। लगानी गरेर चाहिँ प्रफिट कमाउन सकिएन भने चाहिँ त्यसको चाहिँ कुनै अर्थ रहँदैन। सो बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुहोला, सर्किट हानेको बेलामा चाहिँ बेच्ने कुरा भएन। तर यदि बिस्तारै घट्न सुरु गऱ्यो भने मात्र त्यो आइपिओ बेचेर चाहिँ बाहिर निस्किनुहोला। तर लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ यही कम्पनीको आइपिओबाट नै हजुरहरूले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ, किनकि यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ 39% चाहिँ बोनस सेयरको साथमा चाहिँ राइट सेयर पनि जारी गर्न सक्नेछ। एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। हस्त साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजको भिडियोमा यति नै। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने चाहिँ लाइक सेयर गर्न नबिर्सनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।